एकदम दामी एकदम दामी कस्तो खालको चलचित्र हो यो यसमा अब जोस एउटा नेतागिरीको राम्रो देखाउनु खोजेको छ होइन हामीलाई एकदम राम्रो लागेको छ सबैजना हेर्नु होला चलचित्रमा के छ त्यस्तो हेर्नै पर्ने यस्तो छ अब गाउँको परिवेश अब राजनीति गऱ्यो भने के हुन्छ भनेर अब राजनीति मात्रै होइन अब पहिला अब हामीले के गरिरहेको छ त्यसलाई कन्टिन्यू गरौँ भने अब त्यसबाट हामीले नोटिस पनि पायौँ फिल्म कस्तो छ यहाँलाई कस्तो लाग्यो कस्तो छ फिल्म कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ एकछिन फुर्सदै छैन धनपतिबाट कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ एकदमै राम्रो प्रतिक्रिया छ दर्शकहरूको जस जसले फिल्म हेर्नुभएको छ सामाजिक सञ्जालहरूमा नि एकदमै मन परेको र उत्कृष्ट भन्ने छ प्रतिक्रिया पाइरहेको छ र तपाईँले पनि यहाँ देखिरहनु भएको छ हाउसफुल छ आजको गोपी गोविन्द बिहानैदेखि होइन आज बिहानैदेखि शनिबारको सबै अल नेपालै हाउसफुलको रिपोर्ट आयो धनपतिको धनपति चलचित्रको बारेमा एकपल्ट जानकारी गराइदिनु अब यो चाहिँ विशुद्ध सामाजिक चलचित्र हो हाम्रै आफ्नै कथा नेपाली कथा छ र त्यस्तो तडक भडक एउटा फिल्ममा हुने मसला रहितको चलचित्र हो र यथार्थसँग चाहिँ एकदमै नजिक रहेर बनाइएको चलचित्र हो त्यसले गर्दाखेरि पनि अहिले हेर्नुभएको दर्शकहरूले पनि हामीले आफूले आफूलाई पायौँ पर्दामा चलचित्र हेर्दै गर्दा भन्ने किसिमको प्रतिक्रियाहरू आएर त्यसले गर्दा यथार्थसँग एकदमै नजिक रहेर बनाएको चलचित्र हो त अपेक्षाकृत उपलब्धि कस्तो रह्यो राम्रो छ हामीले जति एक्सपेक्ट गरेका छौँ त्योभन्दा राम्रो पाएछौँ हिजो पनि लगभग सबै सोहरू चाहिँ मर्निङमा अलिकति हाउसफुल थिएन दिउँसोदेखि सबै हाउसफुल छ र आज त बिहानैदेखि सबै ठाउँमा हाउसफुल छ कतिवटा फिल्म घरमा चलिरहेको छ अहिले यो लगभग 55-56 छ दर्शकहरूको प्रतिक्रिया राम्रै छ पहिलेको फिल्मको तुलनामा यो फिल्म कस्तो बन्यो होइन अब त्यो तुलना त कुनै फिल्मको गर्नु मिल्दैन होइन अब यो फिल्मको लागि यो फिल्म नयाँ हो र अब अगाडिको पशुपति प्रसादकोसँग कम्पेयर गरेर हेर्न जानुभयो भने त निराश हुन सक्नुहुन्छ किनभने त्यो जनरा नै अर्कै हो क्या त्यो अर्कै किसिमको फिल्म हो यो अर्कै किसिमको त्यसले गर्दाखेरि त्यो फिल्म हेर्ने भने त त्यही हेरे भइगयो नि फेरि होइन त्यसले गर्दाखेरि त्यो किसिमको अपेक्षा राख्नु नै गलत हो कुनै पनि फिल्ममा सिक्वेल हुन्थ्यो भने चाहिँ राख्न मिल्थ्यो अब यो सिक्वेल पनि होइन त्यसले गर्दाखेरि त्यसरी अपेक्षा नराखिकन जाँदाखेरि एउटा नयाँ चाहिँ पूर्ण नयाँ फ्रेस चलचित्र हेरेको एकदमै खुसी चाहिँ एकदमै लाग्छ चलचित्र हेर्न चाहने दर्शकहरूलाई जसले हेर्नुभएको छैन उहाँहरूलाई के भन्न चाहनुहुन्छ अब एकदमै यथार्थपरक एउटा चाहिँ समाजसँग आफ्नो जीवनसँग एकदमै नजिक भएको चलचित्र हेर्न रुचाउनुहुन्छ भने धनपतले निराश पार्दैन पक्कै पनि किनभने यथार्थसँग एकदमै नजिक छ र एउटा परिवारको कथा छ त्यो परिवारको कथाले कसै न कसैलाई आफूमा त्यो चाहिँ केन्द्रित गर्छ र त्यो पात्र चाहिँ मै हुँ भन्ने चाहिँ बनाउँछ गाउँले त्यसले गर्दाखेरि एकदमै तपाईँ चाहिँ यथार्थको नजिक बसेर चलचित्र हेर्न रुचाउनुहुन्छ भने धनपति हेर्दाखेरि त्यसले एकदमै खुसी पार्छ हेर्नु पशुपति प्रसादको एक्सपेक्ट गरेको थिएँ नि मुभी त्यो देखेको थिएन नि उसबाट यहाँलाई चलचित्र धनपति कस्तो लाग्यो एकदम अहिलेको विषयवस्तु अनुसार अहिलेको समसामयिक घटनामा आधारित एकदम राम्रो एकदम उत्कृष्ट छ चलचित्र धनपति यहाँलाई कस्तो लाग्यो राम्रो छ धेरै राम्रो छ सेकेन्ड फिल्म कस्तो खालको कथा छ कथा धेरै राम्रो छ तर पहिला जहाँ हुनुहुन्थ्यो त्यहाँ आउनु भयो लास्ट साइकिङ राम्रो छ रमाइलो लाग्यो